यो घर कत्रो सजन श्रेष्ठको सब्सक्राइबर जत्रो उसको त सब्सक्राइबर थोरै छ त थोरै छ ए त्यसो भए कुशल पोखरेलको सब्सक्राइबर जत्रो ए यो घर कत्रो सजन श्रेष्ठको सब्सक्राइबर जत्रो उसको त सब्सक्राइबर थोरै छ त कुशालको 453 छ मेरो 394 छ भनेपछि छ त्यो यसमा जोड्यो भने 59,000 को त फरक छ त ब्रो ठुलो कुरा फेरि अब नाउ सजन श्रेष्ठ 606 के कुशल पोखरेल 592 K.